योभन्दा साला एक बन्छ दुई बन्छ तीन बन्छ बनेरै छाड्छ यसमा सरकारले सहयोग गर्छ उहाँले सक्नु भएन भने यो राष्ट्रिय गौरवको आयोजना भत्किँदैन व्यवहारिष्य बन्दैन सरकारले पुरा गर्छ क्रिकेट रङ्गशाला बन्नै पर्छ बन्छ बन्छ ठिक थियो तर अहिले अल्पत्र बीचमा अल्पत्र पारेर अब सकिएन हरुहार भन्दाखेरि सबै नेपालीले के भन्न चाहिँ हाम्रो कि गुन्द्रुकको उसमा पैसा हाले हो हाम्रो लगानी रिटर्न दिनुहोस् अब अल्पत्र पारेर हाम्रो एउटा गरिबको पसिना गएन सर त्यस कारण यो सरकारले बनाउनु पर्छ व्यवहारिष्य छोड्न मिल्दैन त्यो कुनै भूत बङ्गला बनाएको होइन भाँडाकुटी खेल्नको निम्ति गुच्चा गट्टा खेल्नको निम्ति मान्छेले बनाएको होइन रङ्गशाला बन्छ बन्छ रङ्गशाला बनाउनै पर्छ सरकारले गर्ने हो नि तपाईँको जनताले कतिलाई पैसा तिर्ने अब सरकारलाई पनि कर तिरेकै छ फेरि रङ्गशाला बनाउनु पर्यो हजुर भन्दै उठाउँदै आउँछन् त्यही पैसा देऊ फेरि एउटा नेपालमा राम्रो हस्पिटल चाहियो हजुर भन्दै आउँछन् त्यही पैसा देऊ फेरि उता नमुना बस्ती बनाउनु पर्यो भन्दा भन्दै नेताहरू मस्ती जनताको उठी बास भयो मस्ती कोहीले अवसर जति स्वास्थ्य शिक्षा हो नि त मान्छे बाँचे पो क्रिकेट खेल्न जान्छ त्यहाँ रङ्गशालामा गएर खेल्ने हो के भत्काइदिने त बम ब्लास्ट गर्ने आलु बम या बमको कुरा गरिरहेछन् खबरदार सस्तो लोकप्रियताको लागि रङ्गशालालाई यो गर्छु र ऊ गर्छु भनेर कसैले पनि कुनै पनि मण्डलले विकास विरोधीहरूले नभन्नु स्वागत छ दुवैजनालाई पुष्ट रूपमा हजुर धेरै धेरै धन्यवाद म पुण्य गौतमको तर्फबाट थ्याङ्क यू सो मच जस्तो पुण्यजीबाट सुरु गर्न चाहे हजुर विगतमा पनि तपाईँले रङ्गशालाको धेरै नै समर्थन गर्नुभएको थियो तर अहिले पछिल्लो समय 14 करोड हाराहारी 16 करोड ऋण लागेको छ त्यसै गरी अझ 70 करोड सरकारसँग माग गरिएको छ होइन भने हामी रङ्गशाला बनाउँदैनौ भनेर धुर्म सुन्तरीले हात उठाएको भनेर सर्वत्र बजारमा चर्चा चलिरहेको छ के भन्नु हात उठाएकै हो यो 70 करोड वाला मामिला गोकुल बास्कोटाजीको जस्तो 70 करोड वाला मामिला होइन म तपाईँलाई स्पष्ट रूपमा भन्न चाहन्छु धर्मो सुन्तलीजी यो देशको सुनाम धन्य कलाकार जसको असली नाम हो सीताराम कट्टेल धर्मोस र कुञ्जना घिमिरे सुन्तली उहाँहरू भनेको मेरी बासैबाट उदाएको कलाकार 72 भूकम्प आयो उहाँहरू अमेरिकामा हुनुहुन्थ्यो नेपालको धर्ना ढाल्यो तर उहाँहरूको स्वाभिमानको धर्ना ढलेन त्यसपछि उहाँहरूले विश्व प्रतिज्ञा गर्नुभयो हामी नेपालमा विकासको समृद्धिको र गरिबहरूको सेवाको एउटा मिसन चलाउँछौ हुन त उहाँहरूसँग मन ठुलो थियो धन त थिएन त्यस कारण उहाँले देश विदेशमा रहेका देशभक्त इमान्दार छाती फराकिला भएका नेपालीहरूलाई आह्वान गर्नुभयो उहाँहरूको खुत्रुकेमा करोडौं रुपियाँ झर्यो त्यसपछि चाहे गिरान्चोक बस्ती होस् चाहे पहरी बस्ती होस् चाहे जहाँसुकैको बस्ती होस् उहाँहरूले निकै राम्रो काम गर्दै जानुभयो 5 मिसन सक्सेस गर्दा उहाँहरूले अब भनौ न करोड जति नाफा पनि निकाल्नुभयो 2-3 करोड र वास्तवमा भन्ने हो भने धुर्मो सुन्तली भनेको यो देशको एकदमै राम्रो नागरिक अत्यन्तै राम्रो अब हुन त केपी शर्मा ओलीज्यूको क्यारिकेचर गर्न खप्पिस हुनुहुन्छ डुप्लिकेट केपी शर्मा ओली पनि भनिन्छ झापाली नै हुनुहुन्छ क्यारे र उहाँहरूलाई एउटा के महत्वाकांक्षा जाग्यो भने प्रोत्साहन गरेको कि निरुत्साहन गरेको 3 करोड नाफा निकाल्नु भनेको के भनेको नाफा भनेको पछि प्रोजेक्टमै हाल्नुभयो नि मैले गोजीमा क्वाप्पा हाल्नुभयो भनेको छु त अनि त्यसपछि उहाँहरूले एउटा महत्वाकांक्षा के लिनुभयो भने नेपालमा अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशाला चाहिन्छ यानि कि गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला समुद्घाटन भयो सरकारको तर्फबाट 22 बिघा 6 कट्ठा जग्गा चितवनमा छुट्याइयो र त्यसपछि फिजिबिलिटी स्टडी गरियो अहिले केही कुण्डले मण्डले विकास विरोधीहरूले भनिरहेका छन् रङ्गशाला भत्काउनुपर्छ कृषि विश्वविद्यालयको जग्गा नाश हो तर युनिभर्सिटीले पनि स्वीकृति दिइसकेको छ हामीले खुद डोमडी पौडेलज्यू मुख्यमन्त्री हुँदा 3 नम्बर प्रदेशको मुख्यमन्त्री हुँदा उहाँसँग र भरतपुर महानगरपालिकाको रेणुजीसँग कुराकानी गरौं अहिले 3 तहको सरकार प्रदेश सरकार संघीय केन्द्रीय सरकार र नगरपालिकाले पनि उहाँहरूलाई काफी हदसम्म सहयोग गरेको छ अस्ति बिचरा पैसा अपुग्यो हुन त 2 वर्ष अगाडि नै जतिखेर शिलान्यास भएको थियो त्यतिखेर डोजर चलाइयो हामीले भनेका थियौं त्यो डोजर भनेको धुर्मो सुन्तलीको छातीमा चलाइयो पछि त्यो असफल भयो र याद गर्नु होला हामीले पनि गएर आनसुकी बानामुटी दर्जनौ क्यामेराको बीचमा मैले पनि सहयोग गरेको थिएँ र अस्ति पनि हामी गयौं सहयोग गर्यौं र एउटा कुरा तपाईँलाई थाहा छ कि साइकल चढेर अमेरिका जान सकिँदैन ट्र्याक्टर चढेर भनेर पनि केही मान्छेले जो कमहरूले रङ्गशाला बनाउन सक्दैन भनेर किशोर नेपाल जस्ता सुनाम धन्य लेखकहरूले लेखे अनि त्यसपछि उहाँहरूलाई बिल्ला उडाइयो अस्ति रुँदै कराउँदै पानीपुरीवालाहरूसँग पनि याचना गर्नुभयो सबैसँग गर्नुभयो
तीन अरब अर्थात 300 करोड को प्रोजेक्ट हो यो मेगा प्रोजेक्ट राष्ट्रीय गौरव को योजना हो विदेशबाट इमरान खान भोलि आउन सक्छन् सचिन तेन्दुलकर आउन सक्छन् नेपाल अन्तर्राष्ट्रिय स्तरको क्रिकेट खेल्न कम्पिटेन्ट हुनेछ वहाँले एउटा सपना देख्नुभयो कतिपयले भनेका छन् स्वास्थ्य चौकी शिक्षालय बनाउने ठाउँमा किन क्रिकेट रङ्गशाला के खेलकुदको विकास हुनु पर्दैन कतिपयले यो भनेका छन् कि चन्दा अपारदर्शी भयो आफ्नै खुत्रुकेमा हाल्नुभयो करोडौंको गाडी चढ्नुहुन्छ खबरदार यस्तो दुष्प्रचार नगर्नु होला र उहाँहरूले वास्तवमा धेरै मेहनत गर्नुभएको छ गिल्ला उडाउने बिल्ला उडाउनेहरूले त जे पनि भन्छन् अस्ति देख्नु भएन जब मध्यरातमा रुँदै कराउँदै धुर्मु सुन्तलीले के घोषणा गर्नुभयो भने अब हामीले 70 जम्मा जम्मी 50-60 करोडको पुँजी परिचालन भयो यसमा पहिला पो 300 करोड अर्थात 3 अर्ब अहिले त झन्डै 4 अर्बको लागत लाग्छ सिमेन्ट रडको भाउ बढेको छ हामी त टाटा सफारीमा सबै घुम्यौँ नि त त्यहाँ फुटबल ग्राउन्ड पनि छ अरू ग्राउन्डहरू पनि छ त्यस कारण 22 बिघामा फैलिएको त्यो मेगा प्रोजेक्ट सम्पन्न गर्नको निम्ति धेरै रकम चाहिने हुनाले रुँदै रुँदै उहाँहरू आउनुभयो कतिपयले भने ए भन भन भाइ हो देउसी रे ए हामी धुर्म सुन्तली देउसी रे ए करोडौं चाहियो देउसी रे भनेर देउसी भैलो खेल्ने काम गरियो भनेर उहाँहरूको अपमान गरिएको छ ब्राड पिटले गरे एन्जेलिना जोलीले गरे शाहरुख खानलाई यो मतलब छ धुर्म सुन्तलीलाई किन मदन कृष्ण हरिवंशले गर्नुपर्ने काम उहाँहरूले किन पनि भने म एउटा कुरा भन्न चाहन्छु सुनको कमण्डलुमा भिख मागेको होइन उहाँहरूले देशको सेवा गरेको उहाँहरू देश रक्षक देश सेवक म उहाँहरूलाई एकदम धन्यवाद दिन चाहन्छु बधाई दिन चाहन्छु उहाँहरूले सत्कर्म गर्नुभएको छ काख कराउँदै गर्छ पिडा सुक्दै गर्छ कुकुर भुक्दै गर्छ हात्ती लम्किँदै गर्छ कुत्ता भुक्थे हजार हात्ती लम्के बजार अब म भन्न चाहन्छु अहिलेको समय के हो गुहार गुहार रङ्गशाला बनेन बाबाकी दुवाई अब बनाउनु पर्यो सरकार यस मद्दत गर भन्ने अवस्था करिब करिब नआओस् भन्ने हाम्रो कामना हो अहिले पनि उहाँहरूलाई मद्दत गर्न सकिन्छ तर यो रङ्गशाला 1 बन्छ 2 बन्छ 3 बन्छ बनेरै छाड्छ यसमा सरकारले सहयोग गर्छ उहाँहरूले सक्नु भएन भने यो राष्ट्रिय गौरवको आयोजना भत्किँदैन व्यवहार विषय बन्दैन सरकारले पुरा गर्छ क्रिकेट रङ्गशाला बन्नै पर्छ बन्छ बन्छ उहाँहरू सफल हुनुहुन्छ कलाकारितामा पनि आउनुहुन्छ जस्तो हामीसँग कलाकार यहाँ तिलक कार्की जो नेपाली चार्ली भनेर चिन्नु भएको छ उहाँ पनि हुनुहुन्छ धुर्मु सुन्तली पनि कलाकार त्यसपछि अहिले नेपाल विकासमा लागिराख्नु भएको छ अथवा रङ्गशाला निर्माणमा लागिराख्नु भएको छ तर सफलता हुने बाटो लगातार विरोधका कारण देखिँदैन के भन्नुहुन्छ तपाईँ अब मैले त एउटा यथार्थ जनताले अहिले कुन तरिकाले हेरिरहेछन् त्यो विषयमा बोल्ने हो र मैले तपाईँको यहाँ देख्दाखेरि पहिला धुर्मजी र एउटा सुन्तलीजी भनेका टप नेपालको एउटा हास्य कलाकारको विधामा हुनुहुन्थ्यो दर्शकलाई हँसाइरहनु भएको थियो धेरै थोरै कमाउनु भएको थियो आफ्नो गुजारा चलाउनु भएको थियो र तपाईँको बिचमा गएर जब भुइँचालोको ठिक छ उहाँले बस्ती बनाउनु भयो बस्तीसम्म बनाउनु त एउटा साधारण सक्ने कुरो हो बस्ती बनाउनु भयो त्यसपछि उहाँले ठुलो सपना देखाउनु भयो म रङ्गशाला बनाउँछु भनेर अब तपाईँको अब केही वर्ष अगाडि अब उहाँले मुस्कान पासा खड्काजी भन्दै एउटा जनतालाई हँसाएर उहाँले हिँड्नुहुन्थ्यो जस्तै तपाईँको अब कति जस्तै म पहिला सुरुमा मुस्कान पासाकोबाट गरिदिन्छु कति हानी भनिया भैया मुटा हँसेरै बस्छु कि क्या भनिया माथि डाँडातिर जानु पर्यो भनिया भाइ अटो खुटेरी बढी टो पसिरहेकोलाई गरेर होइन नै गर्छु भनिया यो गर्नुहुन्थ्यो भनेर एउटा जनतालाई हँसाएको मान्छे आज तपाईँको जुन रङ्गशाला त्यत्रो प्रोजेक्ट एउटा जहाँ पनि मैले के भन्छु गर्न सकेँ ठिक छ हात हाल्नुभयो सक्सेस गराए पनि ठिक थियो कलाकारले पनि त्यसमा रङ्गशाला बनाए भन्ने हुन्थ्यो ठिक थियो तर अहिले अलपत्र बिचमा अलपत्र पारेर अब सकिएन हार भन्दाखेरि सबै नेपालीले के भन्न चाहन्छ हाम्रो गुन्द्रुकको उसमा पैसा हाले हो हाम्रो लगानी रिटर्न दिनुहोस् अब अलपत्र पारेर हाम्रो एउटा गरिबको पसिना गएन सर किनभने सरकारले गर्ने हो नि तपाईँको जनताले कतिलाई पैसा तिर्ने अब सरकारलाई पनि कर तिरेकै छ फेरि रङ्गशाला बनाउनु पर्यो हजुर भन्दै उठाउँदै आउँछन् त्यही पैसा देऊ फेरि एउटा नेपालमा राम्रो हस्पिटल चाहियो हजुर भन्दै आउँछन् त्यही पैसा देऊ फेरि उता नमुना बस्ती बनाउनु पर्यो भन्दा भन्दै चाहिँ
अनि नेताहरु मस्ती जनताको उठिबास भयो मस्ती भने जस्तो कुरा म एउटा कुरा के भन्छु आधा विरोधी त देखि हुने चाहिँ यही देखि हैन यस्तो हेर्नुस् किनभने कलाकारको काम के हो किन अब यस्तो हो नि त यहाँ त सबै कलाकारले रंगशाला बनाउने कलाकारले अस्पताल बनाउने गर्दै गयो भने भोलि तपाईको नेताहरु के सिंहदरबारमा सुते हुन्छ भित्र लाएर त्यही सुत्ने त्यही उठ्ने खाने अग्नि त्यही काम हो त्यो भएको भए सरकारको काम हो सरकारसँग बजेट हुन्छ सरकारको लागि दुई तीन अर्ब बजेट ठुलो कुरा होइन तर व्यक्तिगत तीन तीन अर्ब भनेको बरु तपाईको हो टक्क त्यो एउटा मार्ग अहिले कलाकार यत्रो जनताले हँसाउने कलाकार रुनुको पीडा भएन रुनु परेन कस्तो कारणले कम से कम अलिकति सोच्नु पर्छ जनताको पैसा स्वा भयो भन्न खोज्नुभयो तपाईले जनताको पैसा स्वा भएन त तपाईको अब फेरि वहाको आफ्नै भाइ जिग्री भन्ने कुमार कट्टेलले भन्नुभएको छ मेरो दाजु त यसपटक कमेडी च्याम्पियनको सिजन 2 को जज बन्नुपर्ने मान्छे कलाकारिताको सगरमाथामा पुग्नुपर्ने मान्छे माग्ने बुढाले त्यसो गर्नुभयो तपाई एउटा कुरा म भन्न चाहन्छु वहाको आँसु भनेको गोईको आँसु होइन त्यो लगानी बालुवामा खेर फाले जस्तो बालुवामा आएको पानी जस्तो होइन त्यसकारणले गर्दाखेरि म भन्न चाहन्छु हामीलाई डोलमणी पौडेल र रेणुजीले पनि भन्नुभयो तत्कालीन मुख्यमन्त्री र अहिलेको मेयर भरतपुरको उहाँले के भन्नुभयो भने अलिकति हामीसँग समन्वय गर्नु पर्यो हो बढी सेलिब्रेटी कुरा भयो हामीसँग समन्वय गरेर दुधको दुध पानीको पानी छुट्याउने गरी अब हामीले सकेनौ भनेर हात ठडाउने हो भने अथवा उहाँहरूको त गुनासो के छ भने करोडौं बजेट विनियोजन गर्छौँ सुन्नु करोडौं बजेट हामी विनियोजन गर्छौँ हाम्रो नामै छैन यो त भोलि सरकारको सम्पत्ति हो नि त व्यक्तिगत होइन म विरोधमा छैन उहाँहरूले जे गर्नुभयो सोरे याना राम्रो काम गर्नुभयो क्या बात स्याबास धुर्मुस सुन्तली अगाडि बढ्नुहोस् कुत्ता भुक्ते हजार हात्ती लम्की बजार क्या कराउँदै गर्छ पिना सुक्दै गर्छ कुकुर भुक्दै गर्छ हात्ती लम्किँदै गर्छ तपाईँहरूको काम राम्रो छ तपाईँ त पढे लेखेको मान्छे पिएचडी स्कोलर भनेर हुनुहुन्छ अनि पढ्ने ठाउँ मासेर रङ्गशाला बनाउनु तपाईँले त यो त विरोध गर्नु एउटा कुरो चाहिँ म तपाईँलाई भन्छु सरकार कुनै आँखा नदेख्ने होइन कान नसुन्ने होइन सरकारले फिजिबिलिटी स्टडी गरेर त्रिभुवनी युनिभर्सिटीले उपकुलपतिहरू बसेर त्यो जग्गा बकैदा छुट्याएको या कुण्डले मण्डलले देश विदेशी प्रतिक्रियावादीहरूले छोडेको छौडा जस्ता मान्छेहरूले रङ्गशाला बनाउँछु भनेका छन् कुन माइकललको हिम्मत छ ओपन च्यालेन्ज रङ्गशालामा छोएर हेर समाप्त हुनेछौ तर तपाईँ त देशका पक्षमा जनताका पक्षमा भनेर उभिनुहुन्छ अहिले त सरकारको पक्षमा उभिनुभयो पनि ए बाबा सरकार हाम्रै हो कसैको होइन त्यस कारण यो सरकारले बनाउनु पर्छ व्यवहारिसे छोड्न मिल्दैन त्यो कुनै भूत बङ्गला बनाएको होइन भाँडाकुटी खेल्नको निम्ति गुच्चा कट्टा खेल्नको निम्ति मान्छेले बनाएको होइन रङ्गशाला बन्छ बन्छ रङ्गशाला बनाउनै पर्छ तर विरोध गर्नेहरूलाई त छौडासम्मको उपनाम दिनुभयो नि कुनै होइन हामी छौडा लौडा केही होइन हामी स्वतन्त्र हो किनभने मैले भनेको म नि एउटा कलाकार हो र मैले एउटा स्वतन्त्र जनताका आवाज जनताले भनेका विषय के थिए र यही उठाइरहेको छु र अर्को कुरा मैले के भन्न खोजेको भन्नुहुन्छ भने सुरु गरिसके जस्तो हो नि त तपाईँको 50 करोड जति त सरकारले त त्यहाँ पैसा नि दिइसकेको छ अब सरकारले दिइसकेपछि अब सरकारको नाम नजोडिकन व्यक्तिगत जस्तो गर्न खोज्ने अनि फेरि अल्पत्र भइयो गोकुलजी भनेर 70 करोड ल्याएर गोकुलजीकै सातोजानी गरेर झस्किने 70 करोड आउने बित्तिकै बेला बेलामा अब 7 दिनसम्म सुत्नुहुन्न गोकुलजीको सातो जान्छ सातै जानी गरेर अब ठ्याक्कै 70 करोड भनिदिनु भएछ भने 71 करोड भने भए पनि नि 72 करोड भने नि हुन्थ्यो 52 करोड भन्नु पनि ठ्याक्कै 70 भन्नु भएछ गोकुलजीमा 7 दिनसम्म सुत्नु भएन भनेर पनि मैले खबर त्यहाँ पाएको छु त्यो भएको भएर मैले के भन्न खोजेको गोकुलजी गोकुल शर्मा गोकुल बास्कोटा 70 करोडको हुनुहुन्छ नि उहाँ 70 करोड भनेर चिनिन्छ उहाँले र अर्को कुरा भनेको जति तपाईँको मैले भन्न खोजेको त्यहाँ के हो भन्नुहुन्छ भने होइन ठिक छ उहाँले पहिल्यै सरकारसँग सम्झौता गर्नु पर्थ्यो कति बजेट चाहिने सरकारले दिन्छु भनेपछि अगाडि बढाउनु पर्थ्यो तपाईँको त पहिला सक्छु भनेर लाउने अनि नसकेपछि हारबार भन्ने जस्तो कुरो गरेर अर्को कुरा मलाई के लाग्छ भन्दा त्यहाँ क्रिकेट खेल्ने हो भोलि तपाईँको इन्टरनेसनल खेलाडी आउलान् हाम्रो छोराछोरी गएर पनि त्यहाँ क्रिकेट हाल्लान् खेल्लान् त्यो पछिको कुरो सबै पर्यो र त्योभन्दा पहिला त अब मलाई के लाग्छ भन्दा केही जनताहरूको माग पनि छ देश विदेशबाट पनि अब तपाईँको 3 अर्बको त्यहाँ रङ्गशाला खोल्नुभन्दा तपाईँको 1 करोडमा दुर्गम दुर्गममा गएर तपाईँको 50 करोडका 50 वटा हस्पिटल अहिले पनि कर्णाली धेरै ठाउँतिर मान्छेहरू स्वास्थ्य अवस्था सुत्केरीहरू त्यहाँ स्वास्थ्य नपाएर हेलिकप्टर बोलाउँदा बोलाउँदै पनि मृत्यु भएको छ 50 करोडमा
जति अहिले सरकारले पनि त्यो 50 वटा अस्पताल खोले अब पहिला मान्छे बत्ते स्वास्थ्यबाट तन्दुरुस्त हुन्थे जमिनी बच्चाहरु पनि सकुशल हुन्थे त्यसपछि पहिला मान्छे बचे पो क्रिकेट खेल्ने हो त यहाँ मान्छे तपाईको जन्मिदै अब यहाँ स्वास्थ्य सुविधा नपाएर त अकलमा ज्यान गुमाउनु परेको छ हैन त्यो भएको भए पहिला त मान्छे बच्ने हो त्यो भएर मेन आवश्यकता भनेको उहाँहरुलाई त्यस्तो उ छ भने सस्तो 1 करोडको 2 करोडको 5 करोडको सम्भव हुने कुराहरु गर्नुपर्छ जस्तै पहिला नमुना बस्ती बनाउनु भयो त्यो ठीक छ पुरै बेठीक छ भन्न मिल्दैन तर अहिले यार 3-3 अर्बको प्रोजेक्ट आड्दा त यो त लाजा मर्नु कुरा भएन जनताले कति तिर्ने पैसा अहिले भनेको छ मूर्ख भएन त जनताले भन्या छन् कहाँबाट तिर्ने हामीले पैसा सरकारले आउँछ कर चाहियो भनेर माग्छ रङ्गाशाला बनाउन पर्यो पैसा चाहियो भनेर माग्छन् अर्को आउँछ सर म आहा त दिन भनेर माग्छ दिनको यति हजार त माग्दै जानी भयो अब महिनाको 10,000 भन्दा आउँदैन तलब माग्नेहरू नै 20,000 जति त खर्च हुने भयो भन्ने किसिमको कुरा नि भएको छ त्यो भएको भएर रङ्गाशालै आवश्यकता जनताहरूलाई त्यति छैन किनभने तपाईँको म एउटा कुरा के भन्छु भन्दा अहिले त हस्पिटलको आवश्यकता छ कति जनताहरूले स्वास्थ्य सुविधा पाएका छैनन् पढ्न पाएका छैनन् तीतिर ध्यान दिनु पहिलो आवश्यक स्वास्थ्य शिक्षा हो नि त मान्छे बाँचे पो क्रिकेट खेल्न जान्छ त्यहाँ रङ्गशालामा घर खेल्ने हो मान्छेकै यहाँ तपाईँको कति अकलमा त्यो एउटा अझ त्यो राम्रो हो जस्तो लाग्छ त्यो भएर तपाईँको 10-20 करोडमा 10-20 वटा हस्पिटल खोल्न सकिन्छ 50 लाखमा पनि एउटा ठिक्कको हस्पिटल खोलेर त्यो ठाउँ पढे लेखेकै व्यक्तिलाई नै चाहियो रङ्गशाला बनाउन पाइँदैन भन्ने कुरो हो तपाईँको होइन अब यस्तो यो चाहिँ अलिक पछि बनाए भए हुन्थ्यो भन्ने कुरा अब यो त अझै नेपाल त्यति विकसित भइसकेको छैन अझै पनि यहाँ रेल चढ्ने बेला भए होइन अझै पानी जहाज हिँड्ने बेला भए होइन यी अब कोही उहाँले चाहिँ अब पुण्यजी जस्ता व्यक्ति चाहिँ पढे लेखेका मूर्ख भए भन्ने मलाई भन्न खोजे होइन कसलाई कहीँ पनि नजर कहीँ पनि निशाना तपाईँ धेरै नाराज मुनि नमाउनुहोस् म के भन्न चाहन्छु भने हो उहाँले एउटा दुस्साहस पनि गर्नुभयो असकारात्मक दुस्साहस गर्नुभयो एउटा व्यक्ति जसको गोजीमा करोड हुनु पनि असम्भव जस्तो छ त्यसले 3 अरबको प्रोजेक्ट आँटेको छ वा क्या बात भन्नु पर्छ यो दुस्साहसलाई धन्यवाद दिनुपर्छ तर अब सकिएन त के गर्ने सकिएन भन्दैमा डाडुमा पानी तताउने हुँदैन हात उठाउने हो हात उठाउने गभर्मेन्टलाई भन्ने गभर्मेन्टले मद्दत गर्छ गभर्मेन्टको स्वामित्वमा जान्छ रङ्गशाला बन्छ हो त्यो गभर्मेन्टसँग सहकारी गरेर काम सक्नु पर्यो अब तपाईँको त्यतिको अलपत्र छोड्दा जनताको पैसा नाश भएन कि फोकटमा आएको हो त्यत्रो पसिना बगाएर देश विदेशबाट छाक काटेर दिएको पैसाको सदुपयोग हुन पर्यो त्यो अलपत्र छोडेपछि त त्यो बालुवामा पानी गएन पुण्यजीमा एउटा क्वेसन मैले भन्न चाहे जस्तो रङ्गशाला बन्नु पर्थ्यो बन्नु पर्छ र बन्ने पनि छ तर प्रचारबाजी अर्कैको नाममा भयो त्यही भएर सरकारले साथ नदिएको भन्न खोजेको तपाईँले अलिकति सरकार पक्षको गुनासो त्यो छ सुनको कमण्डलको भिख माग्न सकिँदैन भन्ने टाइपको कुरा गर्नुभयो र प्रष्ट कुरो चाहिँ के हो भने सेलिब्रिटी स्टारडम भन्दा पनि सत् गुणका आधारमा सत् हृदयका आधारमा त्यो रङ्गशाला कम्प्लिट गर्नुपर्छ भन्ने मान्यता उहाँले दिनुभएको छ बन्छ धुर्मु सन्दलले बनाउँछन् भन्ने तपाईँ अनि त्यसपछि सरकारको पक्ष लिने धुर्मु सुन्तलीले नबनाएर मैले बनाउँछु त धुर्मु सुन्तली सहित गभर्मेन्टले बनाउँछ तर उहाँ हात उठाइसक्नु भयो त कसरी बनाउनु हात उठाए गभर्मेन्टले हामी छौँ भन्छ उसले जिम्मा लिन्छ स्वामित्वमा हुन्छ बुट प्रणालीमा जान्छ त्यो हुन्छ गभर्मेन्टले पिपिपीमा जानु पनि पिपिपीमा पनि जान सक्छ पब्लिक प्राइभेट पार्टनरसिप पब्लिकमा पनि प्राइभेटमा पनि गभर्मेन्टमा पनि तिनै क्षेत्रमा आशंका भनेको अब धुर्मु सुन्तलीले हात उठाउँछन् उठाउनु पर्छ सरकारले नै बनाउनु पर्छ बनाउँछ यस्तो हो 3 अर्ब भने लगभग चान्चुने पुँजी होइन व्यक्तिको लागि धेरै ठुलो पुँजी हुनाले अब उहाँहरूले नसक्ने भइसकेपछि सरकारले अवश्य मद्दत गर्छ पब्लिक सेन्टिमेन्ट कता छ त्यतै चाहिँ ढल्किहाल्नुहुन्छ कि पब्लिक सेन्टिमेन्ट होइन भएको कुरो गरे के भत्काइदिने त बम ब्लास्ट गर्ने आलु बम या बमको कुरा गरेका छन् खबरदार सस्तो लोकप्रियताको लागि रङ्गशालालाई यो गर्छु र ऊ गर्छु भनेर कसैले पनि कुनै पनि मण्डलले विकास विरोधीहरूले नभन्नु अब मैले के भन्छु भन्दाखेरि अब उहाँहरूले सक्नु भएन अब दिने पनि जनताले अब सकेको पैसा दिए त्यहाँ भन्दा दिन सस्तो लोकप्रियतामा लाग्नु तपाईँहरू उहाँले त्यही भन्दै हुन्छ होइन होइन अब त्यो सस्तो लोकप्रियता भन्दा पनि तपाईँको सुन्नु अब जनताले दिन पर्ने पैसा दिइसके अब उठ्दैन अब जनताले दिन पर्ने दिइसके जति उठ्यो उठ्यो त्यही भयो किनभने जग्गै बेचेर घरै बेचेर अब 3 अर्ब दिने त होइन होइन किनभने सकेको अब कति दिनुपर्ने थियो त्यस विदेशबाट दिए र अब उहाँहरूले नसकेपछि त्यो सरकारलाई जिम्मा लगाउनुहोस् र उहाँहरू कलाकारितामा फर्किनुहोस् किनभने उहाँ आनन्दले एउटा कलाकार हो कलाकार भनेको राष्ट्रको गहना हो जनतालाई हँसाउनुहोस् फेरि मेरी आमै नि खट्टमै भयो बर्बाटै पो भयो त होइन भन्नुहोस् आमामा हड्काइदिए भन्नुहोस् विभिन्न उहाँले धेरै क्यारेक्टरहरू गर्नुहुन्छ बनाउनुहोस् हामी त्राईको मान्छे छ राम बापाजी भन्नुहोस् त्यो तरिकाले एउटा आफ्नो लाउनुहोस् त्यो भयो भने तपाईँलाई टेन्सन हुँदैन आज सबैलाई हँसाउने मान्छे रुनु पर्दैन त्यो भएको म के भन्न चाहन्छु भन्दा उहाँले सक्नु भएन त के गर्ने अल्पत्र छोडेपछि त सारा जनताको पैसा बालुवामा गएन
सारे बलुवामा लर लगानी गर्ने त्यो भगवान सरकारलाई दिनुस् सरकारले जसरी पनि गर्नै पर्छ त्यो हामी दबाब दिन्छौ अलिकति दही चिउरे कुरा भयो भन्छन् के दर्शकले भोलि तपाई स्पष्ट भन्नुस् न हो उनीहरूले बनाउँछन् भन्नुस् बनाउँदैन यो एकोरो बुद्धि भएका मान्छेले एकोरो कुरा गर्छन् हामी बुद्धि विवेक लगाएर दोहोरो पक्षबाट सम्प पनि भाग्ने लठ्ठी पनि नबाचिने अर्थात व्यवहारिसे पनि नछोडिने तर बन्न पनि बन्ने उपाय भनेको के भने दुमोसीले जति गर्नुभयो त्यसको लागि धन्यवाद दिने उहाँले सक्नुहुन्न भने सरकारले जिम्मा लिने सक्नुहुन्छ भने बनाउनुहुन्छ सक्नुहुन्न भने गभर्मेन्टले बनाउँछ अन्तिममा म थोरै कुरा बोल्न चाहन्छु त्यो भएर अब यो रङ्गशाला त फुल फाइनलमा जाँदैछ अब उहाँले नसके सरकारले भए पनि त्यो काम अलपत्र पर्दैन जहाँसम्म जनताको समस्याहरू हुन्छ जनताको छोरीछोरी भोलि गएर त अब दाउराले हानेर त्यो अब क्रिकेट उहाँ खेल्नुहुन्छ होला त्यो ठिक छ अब अन्तिममा पनि अबका दिनहरूमा अब यो खेलप्रति भन्दा पनि जनतालाई धेरै समस्या छ यो दुर्गम ठाउँतिर हस्पिटलको व्यवस्था गरेर अघि नै भनिसक्नु त्यो तरिकाले थ्याङ्क यू सो मच।